प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.5 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonier.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, चीनबाट उच्च स्तरीय राजनीतिक भ्रमणको श्रृङ्खला सुरु हुँदैछ। विशेष गरी चीनको राज्य परिषदका सदस्य एवं विदेश मन्त्री वाङ यीले आजदेखि 3 दिने नेपालको औपचारिक भ्रमण गरिरहनु भएको छ र दुई देशबीचको शताब्दीौं पुरानो जनस्तरको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा राखिएको यो भ्रमण नेपाल चीन सम्बन्धको परिवर्तित समृद्धिको यात्रासँग जोडिएको एउटा अर्को अध्यायका रूपमा पनि हेरिएको छ र सँगसँगै चीनबाट उच्च स्तरीय राजनीतिक भ्रमण नभइराखेको सन्दर्भमा चीनका राष्ट्रपति सी जिनपिङले चाँडै नेपाल भ्रमण गर्ने भन्ने चर्चा र तयारी भइरहँदा यो त्यसैको तयारी, त्यसैको अध्ययनको सिलसिलामा भइराखेको हो भन्ने विश्लेषण पनि भइराखेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पनि चीनबाट राष्ट्रपति स्तरको भ्रमण चाँडै हुने अपेक्षा नेपाल सरकारले गरेको पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिसकेका छन्। आज हामी नेपाल चीन सम्बन्धका कुरा, चीनका विदेश मन्त्री वाङ यीको 3 दिने औपचारिक नेपाल भ्रमण, भारतका विदेश मन्त्री फर्किएको 3 साता बित्दा नबित्दै हुन लागेको उत्तरतर्फबाट सोही समकक्षी स्तरको भ्रमणले समग्रमा नेपालको समृद्धि, विकास, स्थायित्व र भूसामरिक महत्त्वमा पार्ने प्रभाव अनि दिने सन्देश के कस्ता हुन सक्छन्? नेपाल चीन सम्बन्धका विज्ञ, चीन अध्ययन केन्द्र काठमाडौँ स्थित चीन अध्ययन केन्द्रका कार्यवाहक अध्यक्ष सुन्दरनाथ भट्टराई आज हामीसँग संवादमा हुनुहुन्छ। सुन्दरनाथ भट्टराईज्यू, नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आजबाट हुन लागेको चीनका विदेश मन्त्री वाङ यीको 3 दिने औपचारिक नेपाल भ्रमण, यहीँबाट संवाद हामीले धेरै अपेक्षा राखेका छौँ। चीनतर्फबाट समृद्धिको सन्दर्भमा, स्थायित्वको सन्दर्भमा, राजनीतिक परिवर्तनका सन्दर्भमा सबैतिर एउटा अलिकति विश्वासिलो भरपर्दो पत्याइएको छिमेकी भन्ने ढङ्गबाट जनस्तरमा पनि त्यही, राजनीति स्तरमा पनि त्यही अपेक्षा के गर्न सकिन्छ? तपाईँहरूको अध्ययनले के भन्छ? अनि यो ज्यादै महत्त्वपूर्ण भ्रमण हो जो वाङको जुन भन्नु लागेको छ आजदेखि। हजुर। अब हाम्रो नेपाल चीनसँगको हाम्रो सम्बन्ध ज्यादै पुरातन कालदेखि हालसम्म नै पनि एउटा ज्यादै नै मैत्रीपूर्ण, सौहार्दपूर्ण, विश्वासयुक्त र भरपर्दो भन्छु म, भरपर्दो रूपमा विद्यमान आइरहेको छ र चाहिँ नि हामीलाई चीनले गरेको सहयोगहरू पहिलेदेखि नै हाम्रो चाहिँ आधारभूत क्षेत्रहरूमा हाम्रो विकासमा सहयोग गर्दै आएको सर्वविदितै छ। खास गरेर चाहिँ चीनसँगको हाम्रो कूटनीतिक सम्बन्ध 1955 सालमा चाहिँ नै स्थापित भएको त्यस अवसरपछि यी सम्बन्धका गाँठाहरू झनै गठिलो रूपमा अभिवृद्धि भइरहेका छन्। हजुर। अब यो नेपालको आर्थिक विकास, पूर्वाधार विकास, उद्योग, जलस्रोत, भनौँ न यातायात, शिक्षा, खेलकुद इत्यादि धेरै जसो क्षेत्रहरूमा निरन्तर रूपमा चीनले हामीलाई सहयोग गर्दै आएको छ। एउटा ऐतिहासिक एउटा भनौँ कोदारी काठमाडौँ, पोखरा काठमाडौँ, गोर्खा यो राजमार्ग होइन इत्यादिले गर्दाखेरि हाम्रो यातायात क्षेत्रमा धेरै ठुलो हामीलाई सहजता पुगेको छ। हाम्रो विकासमा धेरै टेवा पुगेको छ। जस्तै अरू उद्योगहरू, इँटा तयाल कारखाना थिए, थाला जुत्ता कारखाना थिए, होइन ट्रली बसहरू थिए, ती अहिले हराएर गए। तर चाहिँ ती चाहिँ हामीलाई आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने क्षेत्रहरू थिए। त्यसै कारण चीनले हामीलाई गरेको यो सहयोगहरू ज्यादै चाहिँ मार्मिक क्षेत्रमा गरेको छ, हाम्रो जीवनका एकदम आधारभूत क्षेत्रमा गरेको छ। त्यसै हामी त्यसको चाहिँ हामी ऋणी छौँ।
अब यो जस्तो नेपालसँगको सम्बन्धलाई बेजिङले अत्यन्तै महत्त्व दियो, उच्च महत्त्व दियो। अहिले मर्यादा क्रमका हिसाबमा उप प्रधानमन्त्री भन्दा पनि माथिको ओहदाका विदेश मन्त्री अहिले आइराखेका छन्। यो राष्ट्रपतिको सम्भावित नेपाल भ्रमणको तयारी पनि भनिराखिएको छ भनेर हामी भन्छौँ। तर हामीले चीनसँगको सम्बन्ध, चीनले दिइराखेको महत्त्व अनुकूलको तयारी व्यवहार त्यो गर्न सक्यौँ कि गरेनौँ, अथवा गृह कार्य गऱ्यौँ कि गरेनौँ भनेर हेर्दा हामी चाहिँ के छौँ, कुन पोजिसनमा छौँ? होइन, अब चीनको तपाईँको यो सहयोग त अझै चाहिँ हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छ होइन। र चाहिँ हामीले चाहिँ नि अब हाम्रो चाहिँ नि प्रधानमन्त्रीहरू राष्ट्रपतिहरूको भ्रमण पनि भइराखेकै छ। ओलीजीको पालामा पहिलोपटक 10वटा, अर्कोपल्ट जाँदाखेरि 14वटा सम्झौताहरू पनि भएका छन्। र जस्तै प्रदीप कुमारी जाँदाखेरि पनि भएको छन्। हाम्रो विद्या भण्डारीजी जाँदाखेरि चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको सेकेन्ड इन्टरनेसनल कन्फरेन्स भयो, उहाँले सहभागिता जनाउनु भयो। र हामीले आफ्नो बेल्ट एन्ड रोडको एउटा उच्च स्तरीय चाहिँ विश्वव्यापी एउटा चाहिँ यो इनिसिएटिभ भन्छ नि हाम्रो चाहिँ सी जिनपिङको संसारका सबै राष्ट्रहरूलाई जोड्ने यो चाहिँ के तपाईँको एउटा कनेक्टिभिटी जुन भन्छन् है, त्यसले गर्दाखेरि एउटा व्यापक रूपमा एउटा यो विश्वव्यापीकरण भन्ने एउटा जुन क्राइसिस छ नि, ग्लोबलाइजेसनको अर्को रूप हो। यो नयाँ रूप लिएर चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ अगाडि बढिरहेको छ। त्यसमा पनि हामीले सहयोगिता जनाइरहेका छौँ। त्यस अन्तर्गत पनि ठुला ठुला योजनाहरू परेका छन्। मुख्यतः 2टा योजना परेका छन् अहिलेको सेकेन्ड इन्टरनेसनल यो बेल्ट एन्ड रोड कन्फरेन्समा विद्यार्थी भण्डारीजी जाँदाखेरि त्यहाँको राउन्ड टेबल कन्फरेन्स यो राष्ट्राध्यक्षहरू र राष्ट्र प्रमुखहरूको बिचमा भएको एउटा राउन्ड टेबल कन्फरेन्सबाट पारित दिएको एउटा प्रोजेक्ट मुख्य राम्रो प्रोजेक्ट के छ भनेदेखि हाम्रो यो ट्रान्स हिमालयन कनेक्टिभिटी भन्छौँ जसलाई, र चाहिँ इन्क्लुडिङ तपाईँको यो क्रस बोर्डर रेलवे कनेक्टिभिटी। हामीले चाहिँ रेलको रेल यातायातको चाहिँ हाम्रो चाहिँ नेपाल र चीनको सम्बन्धलाई विकसित गर्ने जुन एउटा योजना छ, ज्यादै सराहनीय योजना छ। हाम्रो राष्ट्रको लागि, हाम्रो स्वतन्त्रताको लागि, सार्वभौमिकताको लागि यो ज्यादै महत्त्वपूर्ण चाहिँ एउटा ऊ हो। त्यसमा हामीले चाहिँ कुनै 9वटा प्रोजेक्टहरू हामीले चाहिँ प्रस्तुत पनि गरेका छौँ। त्यसको कार्यान्वयन चाहिँ मुख्य चाहिँ महत्त्वपूर्ण कार्यान्वयन हुने। यो सबै सम्झौताहरूको कार्यान्वयन नभइकन हाम्रो सम्बन्ध चाहिँ गठिलो विकसित हुन सक्दैन। त्यसमा हामीले चाहिँ प्रयासरत रहनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। अब यहाँ जस्तो एजेन्डाहरू धेरै छन्, 9वटा हामीले ब्रिफकेसमा राखेर हाम्रा यी छन् प्राथमिकता भनेर निर्धारण गऱ्यौँ। तर भनियो त्यति बेला प्राथमिकतामा के हो, बढी प्राथमिकता भन्दा हामीले कुनै एउटा प्राविधिक शिक्षालयलाई सहयोग गरिदेऊ, कुनै एउटा फाउन्डेसनलाई सहयोग गरिदेऊ, कुनै एउटा सानो राजमार्ग मर्मत गरिदेऊ, एउटा पुल बनाइदेऊ भन्ने टाइपका कामहरू लिएर गयौँ। हामीले रेल अथवा ट्रान्स हिमालयनसँग कनेक्टिभिटीसँग जोडिएका ठुल्ठुला योजनाहरू हामीले प्रस्ताव गर्न सकेनौँ। त्यो खालको हाम्रो तयारी भएन पनि भनिराखेको छ। अब अहिले चाहिँ हजुर, अब अहिले हामी यो बिआरआईको तयारीका सन्दर्भमा पनि छलफल हुँदैछ भनेका छौँ। विशेष गरी परराष्ट्र मन्त्री स्तरमा छुट्टै बैठक हुँदैछ। त्यसको सँगसँगै एउटा मेगा प्रोजेक्ट नेपालले दियो भने त्यो चीनले बनाइदिन्छ पनि भन्छ। तर हामी स्पष्ट छैनौँ क्या, हाम्रो प्राथमिकता के? हामी रेल चाहन्छौँ कि, हामी सडक चाहन्छौँ कि, हामी पानी जहाज चाहन्छौँ कि, हामी एउटा सामान्य हस्पिटललाई सहयोग गर भनेर चाहन्छौँ, अथवा कुनै एउटा प्राविधिक शिक्षालयलाई सम्पन्न बनाइदेऊ भनेर चाहिराखेका छौँ कि हाम्रो प्राथमिकतामा हामी अस्पष्ट छौँ कि होइन? हाम्रो चाहिँ आवश्यकता धेरै छ नि। हेर्नुहोस्, हामी चाहिँ अर्धविकसित राष्ट्र हो, हामी चाहिँ एउटा भूपरिवेष्टित राष्ट्र हो, हाम्रो चाहिँ साधन स्रोतहरू कमी छ होइन। हाम्रो सहयोग त हाम्रो हरेक क्षेत्रमा चाहिन्छ। अस्पतालमा पनि चाहिन्छ, अब रेलवेमा पनि चाहिन्छ, होइन कृषिमा पनि चाहिन्छ, उद्योगमा पनि चाहिन्छ, अब यातायातमा पनि चाहिन्छ। हाम्रो चाहिँ अब अहिले चाहिँ भनौँ न यो ट्रान्जिट प्रोटोकलको सिग्नेचर जुन भयो राष्ट्रपति जाँदाखेरि, त्यसले पनि हाम्रो चाहिँ यो भर जुन हामी परिरहेको छौँ एकातिर, दक्षिणतिर जुन भर परिराखेको छ हाम्रो ल्यान्डलक क्यारेक्टरको उसमा, अब त्यो चाहिँ अब चीनपट्टि पनि बाट पनि हाम्रो अधिकार प्राप्त भयो भने हाम्रो चाहिँ हामीलाई चाहिँ
यो क्षेत्रहरू खुला रूपमा चाहिँ विकसित भइजान्छ भन्ने हाम्रो भावना छ किन हामीले चाहिँ नि खालि पुल र हस्पिटल मात्रै भनेको छैनौँ हाम्रो चाहिँ नि अब भनौँ न अब खानीमा पनि अब पेट्रोल खानीको उत्खनन यो अन्वेषणमा पनि चाहिने चिजहरू आइरहेका छन् रेलको एउटा चाहिँ नि तपाईँको फिजिबिलिटी स्टडी त प्रिलिमिनरी भइसक्यो यो चाहिँ के भन्छ हाम्रो यो केरुङ काठमाडौँ पोखरा लुम्बिनी त्यसको चाहिँ डिटेल स्टडी गर्ने चाहिँ नि अझ कार्यहरू चलिरहेका छ भन्दा डिसेम्बरमा चाहिँ टिमै आउने भन्ने पनि भइरहेछ अहिलेको चाहिँ यो वाङको भिजिटमा चाहिँ नि यी सबै कुराहरू चाहिँ नि छलफल त होला तर उहाँ चाहिँ नि अब खास गरेर यो 3 दिन यहाँ बस्नुहुन्छ उहाँ यसपछि चाहिँ नि उहाँ पाकिस्तान अफगानिस्तान र चीनका परराष्ट्र मन्त्रीहरूको संयुक्त बैठक भइरहेको छ त्यसमा भाग लिन जानुहुने हो यहाँबाट त्यो पनि बेल्ट आउटकै सिलसिलामा पाकिस्तान र नेपाल हुँदै फर्किने चाहिँ हो कि जे होस् त्योसँग रिलेटेड भिजिट भयो एनीवे अगाडि पछाडि होला तर अब चाहिँ नि यसले चाहिँ नि यो चाहिँ नि भ्रमण चाहिँ नि हामीले चाहिँ पहिलेदेखि नै एउटा धेरै प्रयासरत भइरहेको थियौँ नि यो चुटाउनको सी जिनपिङको भिजिट चाहिँ अब सबै चाहिँ हाम्रो चाहिँ दक्षिण एसियाली मुलुकमा भइसक्यो नेपाल बाहेक होइन त्यसको उसमा पनि यो चाहिँ भ्रमण हुनु अत्याधिक आवश्यक छ भनेर हामीले पहिलेदेखि प्रयास त हामी पनि थियौँ चिनीहरू पनि गर्छु भनिरहेका थिए अहिले हाल चाहिँ मिल्ला जस्तो भएर आइरहेको छ त्यो भयो भने चाहिँ हाम्रो दुई देश सम्बन्धित बाइलेटरल रिलेसन मात्रै होइन यो हाम्रो चाहिँ क्षेत्रीय चाहिँ हाम्रो नेपालको महत्त्व छ नि त्यसलाई पनि यसले एउटा आधार दिन्छ र हाम्रो सम्बन्ध चाहिँ नि उच्च स्तरमा चाहिँ विकसित हुने जानेछ भन्ने कुरा यसको लागि चाहिँ जस्तो विदेश मन्त्री आएर फर्किसके पछाडि एउटा समग्र यहाँको राजनीतिक तहमा उच्च राजनीतिक तहमा भेटवार्ता हुन्छ छलफल हुन्छ एजेन्डाहरू पनि कतिपय तय होलान् राष्ट्रपतिको भिजिटको लागि चाहिँ हामीले गर्नुपर्ने तयारी के हो अब राष्ट्रपतिको भिजिट चाहिँ हेर्नु अब चीन चाहिँ नि अहिले चीन हाम्रो छिमेकी मात्रै होइन अहिले चीन चाहिँ नि अहिले विश्व शक्तिको रूपमा उदयमान भइरहेको छ बुझ्दैन त्यसै कारणले यो दृष्टिले पनि हामीले चीनलाई हेर्नुपर्छ अब चीनको राष्ट्रपति चाहिँ नि एउटा यस्तो विश्वव्यापी व्यक्तित्व हो त्यो आउँदाखेरिको भ्रमण हुँदाखेरि एउटा चाहिँ कुनै गहकिलो चिरस्थायी एउटा ठुलो चाहिँ योजना हामीले चाहिँ सहयोगको लागि अपेक्षा गर्नु स्वाभाविक हो एकदम स्वाभाविक कुरा हो र त्यसमा चाहिँ हाम्रो चाहिँ पक्षहरू तयार यसलाई ठुलो तयारी गर्नुपर्छ यस तयारी गरिरहेका होला भन्ने आशा गर्न सकिन्छ त्यही त अब हामी भौगोलिक हिसाबमा सामरिक हिसाबमा यति बेला इन्डो पेसिफिक रणनीतिका कुरा पनि हामी सँगसँगै गरेका छौँ अब सार्क हो कि बिमस्टेक भन्ने त्यो अर्को स्वार्थसँग पनि हामी सँगसँगै परिराखेका छौँ BRI पनि हामीलाई चाहिराखेका छ सम्पूर्ण विश्व नेपालमा केन्द्रित भएको छ कारण एसियाली रिजनमा अब उदाइराखेको नयाँ शक्ति दुई राष्ट्र चीन र भारतको बिचमा हामी छौँ यहाँ नेपालमा बसेर खेल्यो भनेदेखि दुवै देशलाई केही न केही भूमिका निर्वाह गर्न सकिन्छ प्रभाव पार्न सकिन्छ भन्ने खालको विश्वव्यापी चासो र सरकार भएको भूमिमा हामी छौँ तर हामीले हाम्रो प्राथमिकता स्पष्ट गर्न नसक्दाखेरि हामीलाई अमेरिका पनि चाहिएको छ हामीलाई राष्ट्रसङ्घ पनि चाहिएको छ हामीलाई EU पनि चाहिएको हामीलाई भारत पनि चाहिएको छ हामीलाई चीन पनि चाहिएको छ तर सबैले अनुकूल नेपाललाई प्रयोग गर्दाखेरि दुवै छिमेकी मुलुक चाहिँ झस्किराखेको परिस्थिति के जस्तो चीनतर्फ पनि त्यही खालको आशंका पश्चिमाहरूले नेपालको भूमि प्रयोग गरिदिने भए अहिले हङकङमा त्यो खालको पश्चिमाहरूको भूमिका देखिराखेको छ भोलि तिब्बतमा त्यही खालको हुने हो कि भन्ने एउटा सन्तास त्यो मनोविज्ञान स्वाभाविक हो किनकि नेपाल भूमि उपयुक्त छ त्यसको लागि हामीले विश्वास त दिलाउन सक्नु पर्यो नि हो नि हाम्रो चाहिँ त अब हेर्नुहोस् हामीले चाहिँ सबैतिरको मैत्रीपूर्ण सम्बन्ध हामीलाई चाहिन्छ होइन हामीले अन्तर्राष्ट्रिय सङ्गठनमा पनि हाम्रो चाहिँ त्यतिकै प्रभावकारी चाहिन्छ र चाहिँ तपाईँको अब हाम्रो चाहिँ चीनले हामीलाई जुन किसिमले चाहिँ सहयोग गर्दै आएको छ त्यसको चाहिँ सन्दर्भमा अब हामीले भन्नु इन्डो पेसिफिक भन्यो इन्डो पेसिफिक हामी संलग्न चाहिँ कुन कतिसम्म कुन हदसम्म हुन सक्छौँ होइन त्यो त हाम्रो चाहिँ राष्ट्रिय स्वार्थले निर्धारण गर्छ हाम्रो परराष्ट्र मन्त्रीले भन्नु भएको छ नि हामी चाहिँ यो इन्डो पेसिफिक चाहिँ स्ट्राटेजिक अलायन्समा चाहिँ हामी पर्दैनौँ हामी पर्न चाहन्नौँ तर इन्डो पेसिफिक क्षेत्र चाहिँ हाम्रो नजिकको क्षेत्र भएको हुनाले हामी त्यसमा चाहिँ त्यसबाट अलग पनि रहन सक्दैनौँ होइन त्यसले हामीले हेर्ने चाहिँ दृष्टिकोण हाम्रो राष्ट्रिय हितै हो
त्यही त हाम्रो राष्ट्रिय हित हेर्छौँ हामी भेनेजुएलाको बारेमा बोल्न हतारो गर्छौँ, हामी काश्मीरको बारेमा बोल्दैनौँ, हामी हङकङको बारेमा बोल्दैनौँ, हामी छिमेकका दोक्लामका सन्दर्भमा हामी बोल्दैनौँ। के हाम्रो प्राथमिकता के भन्ने कुरा त हाम्रा यी व्यवहारले पुष्टि गर्छ नि त, निर्धारण त त्यसले गर्ने हो नि। अब अहिलेको चाहिँ सन्दर्भमा नेपालले चीन र भारतसँगको सम्बन्धलाई एउटा सन्तुलित रूपमा अगाडि बढाउने समदूरीमा राख्नुपर्छ, समभावमा चल्नुपर्छ हामी भन्छौँ। अब त्यो पनि कतिसम्म सम्भव छ भन्छु म त। तपाईँको अब समान रूपको मित्रता भने के सम्बन्ध भने के हो? जति जसरी हामी जहिले समान भन्छौँ नि, समान भन्छ जोड्नु पऱ्यो तराजुमा होइन, त्यो समानतामा हामी पुग्छौँ कि पुग्दैनौँ? अहिले भनौँ न, अब चाहिँ तपाईँको चाहिँ दक्षिणपट्टिबाट रेलको चाहिँ पेट्रोलको पाइपलाइनको पनि बिचारिरहेका छ, रेल सञ्जालहरू जोडिएर आइसकेका छन्, बर्दिवाससम्म आइपुग्ने तयारी छ, बनिरहेका छ होइन। अब त्यसको चाहिँ आधारमा चीनप्रति हाम्रो चाहिँ के त, अनि समानता भने त्यो हो नि। अब चीनले चाहिँ 30% चाहिँ पेट्रोल ल हामी दिन्छौँ, हामी भण्डारण पनि बनाइदिन्छौँ भने चाहिँ हामी त्यतापट्टि लाग्न सकेनौँ। यतापट्टि चाहिँ हामीले पेट्रोलको पाइपलाइन बनाइरहेका छौँ होइन। समानता भनेर खालि मुख्यमन्त्री भनेर पनि भएन, हामी त्यसमा चाहिँ राम्रोसँग विचार गरेर हाम्रो स्वतन्त्रता सार्वभौमिकताको पनि संरक्षण, जसको लागि चीन पनि हामीलाई चाहिँ सहयोग गर्न सधैँ तत्परता पनि राख्छ टाइममा। नेपालको स्वतन्त्रता सार्वभौमिकताको संरक्षणमा नेपालको प्रयासमा हामी सधैँ साथ दिन्छौँ भनेर भनिरहेको छ चीनले होइन। त्यो किसिमको मित्रता भएको देशका राष्ट्रपति अथवा विदेश मन्त्री, प्रधानमन्त्री होइन जो आउनुहुन्छ, उहाँको चाहिँ सहयोग परामर्श ज्यादै महत्त्वपूर्ण हुन्छ। हामीले त्यसलाई उपयोग गर्नुपर्छ। भनेपछि अलिकति विश्वास जित्ने खालको वातावरण अथवा व्यवहार हामीले देखाइराखेका छैनौँ हाम्रो विदेश नीतिका सन्दर्भमा। व्यवहारका हामी हाम्रो चाहिँ बाध्यता छ हेर्नुहोस्, हाम्रो यो पोलिटिकल सिचुएसनले हामीलाई बाध्य बनाएको छ होइन। हामीले दुइटैलाई छिडाउन सक्दैनौँ। अब हाम्रो दक्षिणपट्टिको हाम्रो चाहिँ छिमेकी चीनसँगको सम्बन्धमा नेपालको सम्बन्धमा सशङ्कित भएर हेरिरहने स्वभाव छ उसको होइन। अब त्यसलाई चाहिँ हामीले चाहिँ होइन यो हाम्रो आर्थिक विकासको लागि, हाम्रो चाहिँ क्षेत्रीय विकासको लागि हामीले प्रयास गरिराखेका हौँ भन्ने कुरा उनीहरूलाई सम्झाउनु सक्नुपर्छ। र चीनले चाहिँ त हाम्रो चाहिँ अवस्था को बारेमा विज्ञ छ जस्तो लाग्छ मलाई। हाम्रो जुन असहज परिस्थिति छ, हामी जुन असहज परिस्थितिमा फँसेका छौँ त्यो बारेमा चीनलाई थाहा छ। त्यही अनुसार चाहिँ उसले चाहिँ अगाडि बढेर नेपाललाई चाहिँ अप्ठ्यारो पार्ने किसिमबाट नेपालतिर यस्तो प्रवेश पनि गरेका छैन। आन्तरिक मामलामा कहिले पनि उसले हस्तक्षेप गरेका छैन। अध्ययन सेन्टरको अध्ययनले के भन्छ जस्तो विशेष गरी 62-63 को जनआन्दोलन अथवा राजनीतिक परिवर्तन पछाडिका राजनीतिक परिवर्तन, घटनाक्रम, शक्ति समीकरण अथवा नेपालको शासकीय प्रणाली स्वरूप सबैका सन्दर्भमा चीन अलिकति विश्वस्त हुन सकिराखेका छैन। मित्र शक्तिको हो, पत्याउनु पर्ने शक्तिको त्यो ढङ्गबाट एउटा मित्र शक्ति पहिचान गर्नै खोज्दै चीनको यो बिचको 12-13 वर्ष बितिसकेका छ। त्यसैले चीन अहिले पनि नेपालको सन्दर्भमा चाहिँ स्पष्ट छैन, किनकि ऊ राजनीति पार्टीलाई हातमा लिएर दक्षिणको जस्तो खेल्न सक्दैन अथवा खेल्न चाहँदैन। त्यसकारण उसले स्थायी शक्तिको खोजी गरिराखेका छ नेपालमा अझै पनि भन्छ नि, त्यो लाग्छ यहाँलाई? म त्यो कुरा चाहिँ नि केही हदसम्म सत्य हो भन्नु होइन। स्टेबिलिटी हो मुख्य कुरो। देशमा स्थायित्व भयो भने चाहिँ नि सबै कुरा लङ टर्म प्लानिङ पनि हुनसक्छ होइन। अब हामी कहाँ मनारिक हुँदाखेरि महेन्द्र वीरेन्द्रले चाहिँ जुन किसिम, वीरेन्द्रले त 10 पटक चीन भ्रमण गरेका थिए होइन। महेन्द्रले चाहिँ अब माओ सेतुङ सँगसँगै पनि त्यो तिएनएनमेन स्क्वायरमा अक्टोबर 1 मा प्रमुख अतिथिको रूप ग्रहण गरेका थिए, गरेर चाहिँ बसेका थिए। आवत जावतहरू धेरै थियो, छलफल धेरै थियो। अब चाहिँ उच्च स्तरीय नेतृत्व वर्गमा चीन र नेपालको चाहिँ सम्बन्ध जलमल भएको हाम्रो सम्बन्ध होइन। अहिले चाहिँ नि तपाईँको स्थायित्व भएन। हामी यहाँ अब भनौँ न भर्खर चाहिँ एउटा गभर्मेन्ट आएको छ, एउटा संयुक्त चाहिँ नि सोसलिस्ट होइन साम्यवादी सरकार आएको छ। दुईवटा पार्टीहरू एकीकृत भएको छन्, त्यसले स्ट्याबिलिटी होला भन्ने आशा छ होइन। त्यसमा चाहिँ चीन चाहिँ नि पनि आशान्वित भएको जस्तो मलाई लाग्छ। परिवर्तनको लायक सन्दर्भमा चाहिँ चीनको त्यस्तो खालको रुचि, सरकार भूमिका छैन राजनीति परिवर्तनका सन्दर्भमा।
अहिले जस्तो तपाईँले अलिकति पृष्ठभूमिमा भने जस्तै नेपालमा एउटा स्थायी संस्था थियो, राजतन्त्र थियो, राज संस्था थियो, ऊ हुँदाखेरि हामी ढुक्क थियौँ, विश्वासयोग्य वातावरण थियो, त्यो खालको चुनौती सम्बन्धमा थिएन भन्ने खालको जुन बुझाइ उत्तरको छ, त्यो बुझाइमा फेरि उत्तर फर्किन खोजिराख्या हो कि भनेर एउटा आशंका गरिन्छ नि राजनीतिक विश्लेषण अथवा टिका टिप्पणीका सन्दर्भमा। अब हाम्रो चाहिँ तपाईँको चीनले स्थायित्व खोजेको छ होइन, त्यो त पक्कै कुरा हो। अब त्यो स्थायित्व भयो भने चाहिँ लङ टर्म बेसिसमा सम्बन्ध अगाडि बढ्छ, सहयोगका चाहिँ उयोहरू प्रोजेक्टहरू अगाडि बढाउन सकिन्छ भन्ने त त्यो भावना त जरुरै होला, किन नहुनु। र हामीले चाहिँ अब हामीले उत्तरतिर फर्किने के उत्तर छिमेकी हामीहरूलाई ज्यादै महत्त्वपूर्ण छ हेर्नुहोस् है। हाम्रो चाहिँ त्यसमा चाहिँ हामीले अलिकति गहन रूपमा विचार गरेर दक्षिणपट्टिलाई नचिडाइकन उत्तरपट्टिको सम्बन्ध विकसित गर्दै जानुपर्छ। अर्को चाहिँ जस्तो यति बेला चीनबाट नेपालतर्फका गतिविधिहरू जनस्तरमा बढिरहँदा, क्रियाकलापहरू बढिरहँदा, लगानी बढ्दाखेरि, विश्वास बढ्दै जाँदाखेरि पछिल्ला समयमा विकृतिहरू पनि सँगसँगै आएका छन्, चुनौती धेरै देखिया छ। एटिएम ह्याकिङको सन्दर्भ, सुन तस्करीको सन्दर्भ, लागु औषध अथवा वन्यजन्तु तस्करीको सन्दर्भ, कतिपय अपराध, निशुल्क भिसाका सन्दर्भ, यो चिट्ठामा ठगी, यी धेरै श्रृङ्खलामा चीनका नागरिकहरू मुछिराखेको अवस्था पनि छ। अब यहाँनिर हामीले दुई देशका बिचमा बसेर यी समस्याहरूलाई तत्काल सम्बोधन गरेनौँ, समाधान गरेनौँ भनेदेखि संशयपूर्ण रहला नि फेरि जनस्तरमा पनि चिनिया नागरिकका गतिविधि। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो व्यवहार त हामीले गर्नै पर्छ होइन। हामी दुई देशका सम्बन्धित निकायहरू बसेर छलफल गरेर यसलाई चाहिँ टुङ्ग्याउँदै लानुपर्छ। समस्याहरूलाई चाहिँ छोड्नु हुँदैन होइन। अब चाहिँ नि तपाईँको उनीहरूले पनि त्यो अन्डरस्ट्यान्ड गर्छन् वास्तवमा, हामीले उठाउन सक्नुपर्छ। हाम्रो हरेक कुरा, हाम्रो हरेक समस्या हामी उठाउन सक्नु पर्यो। हामीले चाहिँ भनौँ न अब यो लिपुलेखकै कुरा पनि भनौँ न होइन, हामी उठाउनु पर्यो नि, कहीँ गएर उठाउनु पर्यो। उठाएर जाने त्यो चाहिँ रेकर्डमा बसोस् न त्यो कुरा होइन। त्यस कारणले यी समस्याहरू जुन छन् त्यो चाहिँ नि उठाउनु पर्यो, निराकरण गर्नलाई छलफल गर्नु पर्यो। हामी प्रयासरत हुनुपर्छ। मतलब समस्याहरू छन् भनेर पोको बाँधेर बसिराख्यो भने भोलि त्यसले आशंकाहरू गठिलो हुँदै जान्छ, समस्या गठिलो हुँदै गयो, यति पुगाउन गाह्रो हुन्छ हेर्नुहोस् होइन। सुरुमैदेखि हामी चाहिँ यसमा लाग्नुपर्छ। अब अन्त्यमा यो भारतका विदेश मन्त्री फर्किए पछाडि करिबन 3 साताको हालमा भइराखेको छ उत्तरतर्फको भ्रमण, सोही स्तरको भ्रमण। नेपाल चीन सम्बन्धका सन्दर्भमा दिल्ली बेला बखत झस्किने गर्छ, क्रिया प्रतिक्रियाहरू, समाचार टिप्पणीहरू त्यही खालका आउँछन्, व्यवहार पनि त्यही खालको कतिपय अवस्थामा देखिन्छ। के लाग्छ यहाँलाई अब दक्षिण एसियामा अथवा एसिया प्रशान्त क्षेत्रमा भारत र चीनले नेपालको मामिलामा सहकार्य गर्न सक्ने सम्भावना छन्? अनि प्रयासरत चीन पनि छ होइन। नेपाल, भारत र चीन बिचमा एउटा त्रिपक्षीय सम्बन्ध कायम होस् भन्ने कुरामा भारत चीन पनि प्रयासरत छ। अब जस्तै चाहिँ यो बेल्ट एन्ड रोडकै कुरा गर्नुहोस् न, यो रेलवे कनेक्टिभिटी केरुङबाट काठमाडौँ पोखरा होइन, यसमा पनि भारत यो बाटो बन्यो भने भारतलाई पनि, यो रेल इस्टाब्लिस हो भने भारतलाई पनि चाहिने आधी बाटो घट्छ भन्छ नि। अब चीनपट्टि मात्रै होइन, भारतले आफ्नो चाहिने तपाईँको व्यापार क्षेत्र चाहिने र सम्बन्ध क्षेत्र यो चाहिने सेन्ट्रल एसियासम्म पुर्याउन सक्छ। यो रेलवे कनेक्टिभिटीको त्यो महत्त्व छ, यो चाहिँ क्षेत्रीय महत्त्व जुन छ नि, त्यसमा चाहिँ भारत पनि संलग्न होस् भन्ने चीनको धारणा छ। प्रयासरत पनि छ, कमिटी पनि थियो बनाएको। सुषमा स्वराज हुँदाखेरि यही याङ्गीसँग चाहिँ कुरा भएको थियो, त्रिपक्षीय सम्बन्ध, यहीँ काठमाडौँमा पनि कुरा भएको थियो। त्यस कारणले यो भारत र चीनको जुन चाहिँ यो हामी जुन किसिमले अहिले चाहिँ विश्व राजनीतिक क्षेत्रमा अगाडि बढिरहेका छन् नि, यो दुइटैको सहयोग हामीलाई चाहिन्छ होइन। दुइटै चाहिने हामीले सन्तुलन मिलाउन सक्नु पर्यो, विश्वास जित्नु पर्यो। त्यही हो। हुन्छ, समय संवादको लागि धन्यवाद। सुन्दरनाथ भट्टराई, नेपाल चीन सम्बन्ध मामिलाका विज्ञ, चाइना स्टडी सेन्टरका कार्यवाहक अध्यक्ष, विशेष गरी चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा मर्यादा क्रममा हाल उप प्रधानमन्त्री भन्दा पनि माथिको ओहदामा रहेका चीनका विदेश मन्त्री वाङको आजबाट 3 दिने नेपाल भ्रमण सुरु हुँदैछ। यसले नेपालसँगको सम्बन्धलाई बेइजिङले कति महत्त्व दिइराखेको छ भन्ने प्रश्न पार्छ।
15 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै विशेष विमानबाट आज अपराह्न वाङ काठमाडौँ आइपुग्ने र 3 दिवसीय नेपाल बसाइका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतसँग बेग्ला बेग्लै भेटघाट गर्ने, द्विपक्षीय सम्बन्धका विषयमा अरू छलफल गर्ने र सम्बन्ध प्रगाढ बनाउने कार्यतालिका रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यो सँगसँगै नेपाली समकक्षी प्रदीप कुमार गेवाली नेतृत्वको टोलीसँग पनि प्रतिमण्डल स्तरीय द्विपक्षीय वार्तामा चिनिया विदेश मन्त्रीले भाग लिनेछन् अनि नेपालका विकासका प्राथमिकता र अपेक्षाका बारेमा छलफल हुनेछ। चिनिया सहयोगमा नेपालमा सञ्चालन भएका परियोजनाका बारेमा जानकारी गराउने तयारी परराष्ट्र मन्त्रालयले गराएको छ। त्यस्तै नेपाल चीन सहकार्यलाई सकारात्मक सम्बन्धबाट अगाडि बढाउनका लागि र उदाहरणीय बनाउनका लागि खाका प्रस्तुत गर्ने तयारी पनि गरिएको छ। पेशेवर कूटनीतिज्ञका रूपमा समेत परिचित वाङ नेपालका पुराना मित्र अनि विकासको आकांक्षाका लागि राम्रो जानकारी राख्ने चिनिया अधिकारीका रूपमा लिएको छ। विशेष गरी वर्तमान सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली अवधारणा साकार गर्ने नेपाल सरकारको उद्देश्य पूरा गर्न चीनले निरन्तर सहायता गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको सन्दर्भमा उच्च राजनीतिक तहमा चीनबाट भइराखेको यो भ्रमणले दुवै देशको हित र साझा भविष्यका लागि सहकारी र साझेदारीलाई बढावा दिनेमा ढुक्क देखिएका छन् नेपालका चीन मामिलाका विज्ञहरू। यस्तै उच्च स्तरीय भ्रमण आदान प्रदानबाट आपसका चाहना र आवश्यकताबारे जानकारी लिन मद्दत पुग्ने अनि सम्बन्धको नवीकरण एवं आत्मीयता प्रकट गर्न उपयुक्त अवसर विकास हुने चिनिया विदेश मन्त्रीको यो भ्रमणलाई लिनुपर्छ भन्ने परराष्ट्रविदहरूको भनाइ छ। विशेष गरी नयाँ संविधान जारी भएसँगै त्यस अनुरूप 3वटा तहको निर्वाचनपछि नेपालमा राजनीतिक स्थायित्व भयो, बलियो शक्तिशाली सरकार बन्यो र नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभमा BRI-मा प्रतिबद्धता जाहेर गरिसकेको अवस्थामा अब यो प्रतिबद्धता अनुसारका कार्ययोजना तर्जुमाका लागि पनि चीनबाट उच्च स्तरीय भ्रमण आवश्यक थियो, जसका लागि यो भ्रमण भइराखेको छ। BRI-को दोस्रो बैठकले छानेका विभिन्न 64वटा योजना, जसमा इकोनोमिक कोरिडोर एवं कनेक्टिभिटी परियोजनालाई नेपाललाई समेट्ने ढङ्गबाट प्रस्तुत गरिएको छ र त्यस विषयमा यो भ्रमणमा छलफल हुने अधिकारीहरूले बताएका छन्। नेपाल र चीनका बीचमा हिमालयन सीमापार बहुआयामिक सम्पर्क सञ्जाल निर्माण गर्न भएको समझदारीबाट रेलमार्ग निर्माणका साथै परस्परमा सम्पर्क विस्तार अनि दुई देशका बीचमा भएको यातायात तथा पारवाहन सम्झौताले नेपालको व्यापार विविधीकरणमा सहयोग हुनुका साथै त्यसले नेपालको व्यापार वृद्धिमा योगदान कति पुर्याउन सक्छ, त्यसलाई कति हितकर बनाउने भन्ने विषयमा पनि यो भ्रमणमा छलफल हुनेछ। यस्तै नेपालमा लगानी गर्ने विदेशी लगानीकर्तामा चीन सर्वाधिक महत्त्वपूर्ण मुलुक हो। यस हिसाबमा दोस्रो ठुलो व्यापारको साझेदार चीनले भूकम्प पछिको पुनर्निर्माण, बसन्तपुरको नौतले दरबार निर्माण, दरबार हाई स्कुल पुनर्निर्माण, अन्तर्राष्ट्रिय खेलकुद केन्द्रको पुनर्निर्माण, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मर्मत सम्भार र स्तर उन्नति, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, माथिल्लो त्रिशुली 3A 30 मेगावाटको बिजुली उत्पादन प्रक्रिया सुरु भएर अहिले राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको अवस्था अनि भेबी बबई बहुउद्देश्य परियोजनाको सुरुङ निर्माण लगायतमा नेपाललाई स्पष्ट सहयोग गरिराखेको छ। यस हिसाबमा पनि नेपाल चीन सम्बन्धलाई नवीकरण गर्नका लागि यो भ्रमण अत्यन्तै महत्त्वपूर्ण ठानिएको छ। नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनतामा चीनको सदैव समर्थन रहेको छ र अब एक चीन नीतिप्रति नेपालले अटल प्रतिबद्धता दोहोर्याउनेछ। भ्रमणको पूर्व सन्ध्यामा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले यी पत्रकार सम्मेलन मार्फत स्पष्ट पारिसक्नु भएको छ। सँगसँगै यो भ्रमणलाई निकट भविष्यमा चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्न सक्ने सम्भावित तयारीको रूपमा पनि हेरिएको छ र परराष्ट्र मन्त्री वाङ यी फर्किसके पछाडि चीनले औपचारिक रूपमा भ्रमणको तयारी र प्राथमिकताहरू निर्धारण गर्छ भन्ने विश्लेषण भइरहँदा आज हामीले नेपाल चीन सम्बन्ध मामिलाका विज्ञ सुन्दरनाथ भट्टराईसँग चीनका विदेश मन्त्री वाङ यीको 3 दिने औपचारिक नेपाल भ्रमण, नेपाल चीन सम्बन्धका आयामहरू के कस्ता छन् र नेपालले यसलाई कसरी सदुपयोग गर्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं। समय अनि संवादका लागि चाइना स्टडी सेन्टरका कार्यवाहक अध्यक्ष सुन्दरनाथ भट्टराईलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र मदन बडुका साथ म कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्कार। प्रश्न सटीक
सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।